सभामुखले सभामुखको भूमिका खेल्नु भएन। किन मुलुकमा दुईटा कानुन छ हो, टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट, गौरीशंकर चौधरी, प्रभु शाहलाई सम्बन्धित पार्टीले कारबाही गरेको सूचना जानकारी दिँदा पत्र बुझाएपछि तत्काल कारबाही हुने। तर नेकपा एमालेको तर्फबाट औपचारिक निर्णय गरेर पठाउँदाखेरि कारबाही नहुने। कि उहाँले भन्नु पर्यो म सभामुख होइन, हिजोको युद्धकालीन माओवादी नेता हुँ, म माओवादीको कार्यकर्ता हुँ भनेर भन्नु पर्यो। अब यता आगो त सल्काइहालियो, तर त्यो हनुमानको पुच्छरमा लगाएको आगोले लङ्का आफ्नो पनि लङ्का डढाउला भनेर छिटो छिटो त्यसलाई निष्प्रभावी गर्न लागिरहनु भएको छ। लज्जाको योभन्दा नाङ्गो र उदाङ्गो स्वरूप अरू केही हुँदैन। नेकपा एमाले त्यसलाई सामना गर्छ। यी सबै खालका चुनौतीहरूलाई सामना गर्दै आएको पार्टी हो, सामना गर्दै जान्छ। तर नेकपा एमालेलाई प्रहार गर्ने नाउँमा उहाँहरूले लोकतन्त्रका आधारभूत संरचनामाथि जुन प्रहार गर्दै हुनुहुन्छ, हाम्रो चिन्ता त्यहाँनिर छ। 10 बुँदे प्रस्तावले उहाँहरू सहितको पार्टीको क्रियाशीलताको कुरा गरेको छ। त्यसो भएको हुनाले उहाँहरू अलरेडी पार्टीको स्थायी कमिटीको सदस्यको रूपमा हुनुहुन्छ। अरू जो हिजो नेकपाको कार्यकालमा केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो, उहाँहरू पनि केन्द्रीय सदस्यकै रूपमा रहनुहुन्छ। र तल तल पनि जो एकीकरणको क्रममा चाहिँ पार्टीका विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, सबैलाई नेकपा कालमा जे जिम्मेवारीमा हुनुहुन्थ्यो तत्त जिम्मेवारीमा यथावत राख्ने प्रस्ताव चाहिँ 10 बुँदे प्रस्तावले त्यो कार्यदलले नै अलरेडी गरिसकेको अवस्था छ। Z2 मा फर्किसकेपछि त कसरी त्यो सम्भव होइन? कार्यदलले त्यही भनिसकेको छ, मैले यहाँलाई बताएँ। हजुर, जस्तो कि तपाईहरुले यो सबै घटनाक्रम र परिदृश्य हेर्दाखेरि चाहिँ जसरी पनि माधव कुमार नेपाललाई एमालेबाट बाहिर आउनुहुन्थ्यो, त्यसकारण उहाँ बाहिरिसकेपछि नयाँ दल दर्ता गरिसकेपछि चाहिँ अहिले Z2 को नाममा नाटक र नौटङ्की रच्नु होसम्मका टीका टिप्पणी भइरहेछ नि बाहिर। होइन, यस्ता बजारमा आउने सबै टिप्पणीहरूको पछाडि लाग्ने हो भनेदेखि त अब साध्यै हुँदैन। 10 बुँदे प्रस्ताव भएको त असार 27 गते हो। असार 27 गते त्यो प्रस्ताव हामीले तयार गऱ्यौँ। असार 28 गते परमादेश आयो। साउन 3 गते त्यो प्रस्ताव आइसकेपछि उहाँहरूले गएर शेरबहादुर देउवालाई भोट हाल्नुभयो। फेरि पनि हामी यो 10 बुँदेलाई कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। त्यस भएर उहाँहरूको त्यो टिप्पणीभित्र उहाँहरूको विभाजनकारी मनस्थिति मात्रै झल्किन्छ। जे गरेर पनि विभाजन चाहिएको थियो उहाँहरूलाई। त्यसो भएको हुनाले हाम्रा हर प्रयासका बावजुद उहाँहरू विभाजनको बाटोमा हिँड्नुभयो। के तत्त्वले, के प्रवृत्तिले, कुन कुराले उहाँहरूलाई उत्प्रेरित गर्यो त्यो त समयक्रममा खुल्दै जाला। किनभने विभाजनको कुनै पनि प्रयास नेपालमा सम्भव भएको छैन, सफल भएको छैन। नेकपा एमालेको हकमा, नेपाली काङ्ग्रेसको हकमा, नेकपा माओवादीको हकमा विभाजनका सारा प्रयासहरू असफलतामा गएर टुङ्गिएका छन्। त्यो पनि असफल हुनु अनिवार्य छ। तर आज उहाँहरू त्यो कुरा पुनर्विचार गर्ने मुडमा हुनुहुन्न। हामीले 10 बुँदे गरेको भनेकै उहाँहरू सहितको एकतालाई ध्यानमा राखेर गरेको हो। तर हामी बोलाइरहने, उहाँहरू भागिरहने। अब भाग्दै जाँदा अहिले चन्द्रागिरी पुग्नुभएको छ, यो स्थिति भएको। अहिले तत्काल त्यो सम्भावना छैन। तपाईहरुले पार्टी विभाजित भएर जानेहरूलाई फर्किन आग्रह गर्नुभएको छ नि, यो चाहिँ माधव नेपाल सहितलाई नै आग्रह हो कि? होइन, उहाँले पनि दल दर्ताको प्रक्रियालाई त्यो कागज नलगाउँ है त एकैछिन है। दल दर्ताको प्रक्रिया रोकेर आउनुभयो भनेदेखि सबै हामीले कसैलाई बारबन्देज गरेका छैनौँ। दल दर्ताको प्रक्रिया बदर गरेर उहाँहरू एकतामा आउनुभयो भने सबैलाई स्वागत छ। 18 जना त्यो संसदलाई निष्कासन गर्ने बारे तपाईको पछिल्लो निर्णय तपाईँले पढ्नुभयो होला, मैले पढेर सुनाएँ। यो विभाजनका सबै गतिविधि परित्याग गरेर आउनेहरूलाई यस अगाडिका विषयलाई लिएर कुनै मतलब कारबाही गरिने छैन, कुनै भेदभाव राखिने छैन भनेर प्रश्न पारिएको अवस्था छ। सभामुखले सभामुखको भूमिका खेल्नु भएन। किन मुलुकमा दुईटा कानुन छ हो, टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट, गौरीशंकर चौधरी, प्रभु शाहलाई सम्बन्धित पार्टीले कारबाही गरेको सूचना जानकारी दिँदा पत्र बुझाएपछि तत्काल कारबाही हुने।
तर नेकपा एमालेको तर्फबाट औपचारिक निर्णय गरेर पठाउँदाखेरि कारबाही नहुने, के देशमा दुईटा कानुन हो कि सभामुखले भन्नु पर्यो देशमा दुईटा कानुन छ, नेकपा एमालेको निम्ति एउटा छुट्टै कानुन छ, बाँकी पार्टी अहिलेको परमादेशबाट बनेको यो गठबन्धनका लागि छुट्टै कानुन छ, छुट्टै संविधान छ भन्नु पर्यो कि उहाँले भन्नु पर्यो म सभामुख होइन, हिजोको युद्धकालीन माओवादी नेता हुँ, म माओवादीको कार्यकर्ता हुँ भनेर भन्नु पर्यो। उहाँले जे गर्नुभएको छ संविधानको बर्खिलाफ गर्नुभएको छ, संसदीय अभ्यासको बर्खिलाफ गर्नुभएको छ, एउटा पार्टीलाई लक्षित गरेर पूर्वाग्रहपूर्ण र कानुनले नचिन्ने नमान्ने खालका क्रियाकलापहरू गर्नुभएको छ। हुन त कस्तो छ भने यहाँहरूले सुन्नै सक्नु भएको छ, अहिले साथीहरू त्यो अस्ति दल विभाजन गर्न ल्याइएको अध्यादेशलाई अब यता आगो त सल्काइहालियो, तर त्यो हनुमानको पुच्छरमा लगाएको आगोले लङ्का आफ्नो पनि लङ्का डढाउला भनेर छिट्टो छिट्टो त्यसलाई निष्प्रभावी गर्न लागिरहनु भएको छ। लज्जाको योभन्दा नाङ्गो र उदाङ्गो स्वरूप अरू केही हुँदैन। उहाँहरूलाई त्यो अध्यादेशप्रति विश्वास थिएन भने ल्याएको किन? विश्वास छ भने यति हतारो त्यसलाई निष्क्रिय बनाउनु पर्ने किन? अर्थात् जे जति काम क्रियाकलाप भएका छन्, अदालतको परमादेश होस्, यो सरकारले ल्याएको आदेश होस् या सभामुखले गरेका क्रियाकलापहरू, यी सबै नेकपा एमालेका विरुद्ध लक्षित छन्। नेकपा एमाले त्यसलाई सामना गर्छ। यी सबै खालका चुनौतीहरूलाई सामना गर्दै आएको पार्टी हो, सामना गर्दै जान्छ। तर नेकपा एमालेलाई प्रहार गर्ने नाउँमा उहाँहरूले लोकतन्त्रका आधारभूत संरचनामाथि जुन प्रहार गर्दै हुनुहुन्छ, हाम्रो चिन्ता त्यहाँनिर छ। यसले लोकतन्त्रलाई दूरगामी एउटा चाहिँ नकारात्मक परिणाम सृजना गर्छ लोकतन्त्रमाथि भन्ने हाम्रो चिन्ता हो। सभामुखजीको त्यो कारणले अदालत जानुहुन्छ कि जानुहुन्न? सञ्जीवजी हजुर, जस्तो दुईपटक संसद विघटनको कुरालाई लिएर आज मात्रै आउनुभएका 10 जना स्थायी कमिटी सदस्यले त्यसलाई प्रतिगमन भन्नुभएको थियो। तपाईँहरूले त्यसलाई समयको आवश्यकता भन्नुभएको छ र परमादेशलाई विशेष गरेर आफ्नो भाषामा त्यसलाई प्रतिगमन भन्नुभएको छ। हो, यहाँनिर तपाईँहरूको चाहिँ अब के समान धारणा बनेको? इतिहासका कतिपय विषयहरूको बारेमा हामी समयक्रममा समीक्षा गर्छौँ। अहिले हामीलाई समीक्षाभन्दा भविष्यतिर हाम्रो दृष्टि, अतीततिर भन्दा हाम्रो दृष्टि भविष्यतिर छ। इतिहासमा घटित घटनाहरूको बारेमा जहिले मूल्याङ्कन गरे पनि हुन्छ, किनभने ती घटनाहरू फर्किने होइनन्। समयक्रममा त्यसलाई हामीले मूल्याङ्कन गरौँला। आज हाम्रो चिन्ता परमादेश मार्फत मुलुकलाई जुन दिशातिर धकेल्न खोजिएको छ, तपाईँहरूले देखिहाल्नुभयो। म 3टा मात्रै उदाहरण दिन्छु। यो सरकारको पहिलो निर्णय संविधानले आवासको हक हुनेछ र दलितहरूलाई जमिनको हक हुनेछ भनेर गरेको मौलिक अधिकारको जुन प्रत्याभूति छ त्यसलाई कार्यान्वयन गर्न बनाइएको भूमि आयोग खारेज गरेर उसले आफ्नो यात्रा सुरु गर्यो। सरकार कसको निम्ति हो, कुन वर्गको निम्ति हो र कुन वर्गको खिलाफमा हो भन्ने कुरा त्यसैबाट देखिन्छ। दोस्रो, लोकतन्त्रको आधारभूत संरचनालाई भत्काउनको लागि उनले 20% सदस्य संसद सदस्य या 20% केन्द्रीय सदस्य भए पार्टी विभाजन गर्न पाउने अत्यन्त विकृत अभ्यास सुरु गर्यो लोकतन्त्रमाथिको प्रहार। राष्ट्रियताको सवालमा जयसिंह धामी बितेको आज साउन 15 देखि हिसाब गर्ने हो भने मलाई लाग्छ झन्डै 25-26 दिन भयो। सरकार बोल्दैन कि मुखमा बुझो लगाएर बसेको छ थाहा छैन। एउटा छानबिन समिति बनेको थियो, त्यो धनगढीतिरै अल्मलिएको छ कि दार्चुला अल्मलिएको छ हामीलाई त्यो पनि थाहा छैन। एकजना निर्दोष नागरिकको ज्यान गएको छ, ज्यान कसरी गयो भन्ने कुरा छर्लङ्ग छ, सरकार बोल्दैन। सरकारको बाटो के हो भन्ने बारेमा यी 3टा प्रतिनिधि दृष्टान्त काफी छन्। लोकतन्त्रको बारेमा ऊ के सोच्छ, जनताको जीवनको बारेमा ऊ के सोच्छ र राष्ट्रियताको बारेमा के सोच्छ भन्ने कुरा बताउनका लागि यी काफी छन्। त्यसबाट हाम्रो ध्यान यतातिर केन्द्रित छ। यी सबै कुराहरूमा हामी एक ठाउँमा छौँ। इतिहासका कतिपय घटनाक्रमहरूको बारेमा हामी समयक्रममा छलफल गर्छौँ। मैले जवाफ दिइसकेँ। हजुर, मेरो 2टा क्वेसन छ। पहिलो 10 बुँदे अन्तर्गतकै 10 बुँदेको 2 नम्बरमा स्पष्ट जेठ 2 र जेठ 2 पछि पनि नेकपा काल अघि नेकपा एमाले गरेका निर्णयहरू विशेष गरी केन्द्रीय कमिटी स्थायी कमिटीको जुन मनोनित थियो त्यसलाई मात्रै सम्बोधन गर्ने भनेर स्पष्ट लेखिएको छ। अहिले तपाईँहरूले जिम्मेवारी फर्काउँदाखेरि नेकपा कालमा जो जाँच थियो तत्त कमिटीमा रहने भनेर त्यसमा सहमति भएको भनेको जेठ 2 फर्केको हो कि होइन, यसलाई त्यसै मान्ने होइन, पदको सहमति भएको होइन, पदाधिकारीको हिसाबले जो जहाँ हुनुहुन्थ्यो
जस्तो उपाध्यक्षकै रूपमा, महासचिवको रूपमा, उपमहासचिवको रूपमा, सचिवहरू सचिवको रूपमा, जिल्लाका कुनै पार्टी अध्यक्ष कमान्डरहरू हुनुहुन्छ भने पार्टीमा क्रियाशील हुने शर्तमा, अब पार्टी नै छोडेर हिँड्नु भएको छ भने त त्यहाँ लागू हुने कुरा भएन। पार्टीमा क्रियाशील हुने अर्थमा उहाँहरू जिल्ला अध्यक्षको रूपमा उहाँहरू क्रियाशील हुनुहुन्छ। त्यस कारणले त्यो प्रश्न नै छ। तर 10 बुँदेमै पनि हामीले थप दुईवटा कुरा भनेका छौँ। एक, जेठ 2 भनेको पार्टीको केन्द्रीय कमिटीलाई 241 सदस्यीय बनाउने जेठ 3 को निर्णय पनि त्यसभित्र अन्डरस्टुड छ। र दोस्रो, पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने फागुन 23 को निर्णय अदालतको फैसलापछि पनि जो नेकपा एमालेमै रहिरहनु भएको छ उहाँ कमान्डरको जिम्मेवारी पनि यथावत रहने यो 10 बुँदेले नै प्रश्न पारेको हुनाले त्यसमा कुनै दुविधा छैन। अब टुङ्ग्यौँ, केही कुराहरू रह्यो भने भोलि गरौँला। हिजो मात्रै अब भाजपाका विदेश विभाग प्रमुख चौथाइवाले नेपाल आउनुभएको छ, आकस्मिक सक्रियता उहाँको छ। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेट्नु भएको थियो। के कुरा भयो, उहाँको सक्रियता किन बढेको रहेछ, एमालेले यसलाई कसरी हेरेको छ? नेपाल र भारत दुईटा छिमेकी मित्रहरू हुन्। दुई छिमेकी बीचमा सार्वभौम समानतामाथि आधारित विश्वासिलो सम्बन्धको अर्को कुनै विकल्प छैन। नेपाल र भारतको बीचमा केही समस्याहरू छन्, इतिहासले अधुरा छोडिदिएका सीमा समस्याहरू छन्। कालापानी लिपुलेक लिम्पियाधुराको जमिन फिर्ता गर्नुपर्ने विषय छ। 1950 को सन्धिको कुराहरू छन्। इपिजीको रिपोर्ट नबुझिएको कुराहरू छ। डरलाग्दो व्यापार असन्तुलनका कुराहरू छन्। यी सबै विषयहरूलाई वार्ताबाट, संवादबाट समाधान गर्दै अगाडि बढ्नुपर्छ र यी समस्याहरू समाधान गर्दै एउटा विश्वासिलो सम्बन्ध नेपाल भारतको हुनुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो। यही मान्यता, यिनै दृष्टिकोणहरू अध्यक्षले उहाँसँगको भेटघाटमा राख्नुभएको छ। हामीले जोसँग भेटघाट गर्दाखेरि पनि यिनै कुराहरू राख्छौँ। यिनै विषयमा हिजो छलफल भएको छ। मलाई भित्तामा पुर्याउनु भयो भन्ने नै टिप्पणी आफैमा गलत हो। यहाँलाई थाहै छ, समस्या समाधान हुन्छ भने उहाँलाई अर्को अध्यक्ष, दोस्रो अध्यक्ष दिने भन्ने तहसम्म पनि केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले यहाँ घोषणा गर्नुभएको थियो। सामान्यतया यो छलफल पनि गर्न मिल्ने विषय होइन। एउटा महाधिवेशनबाट महाधिवेशनमा प्रतिस्पर्धामा पराजित नेतालाई उही दर्जाको जिम्मेवारी भन्ने कुरा सामान्यतया कल्पनाभन्दा बाहिरको कुरा हो। तर पार्टी एकताको कष्टमा हामी त त्यो तहसम्म छलफल गर्न तयार थियौँ। अध्यक्षले अफरै गर्नुभएको थियो। भनेपछि तपाईँको प्रश्न कहाँनिर मिलेन भने उहाँ अनि यहाँभन्दा बढी कति लचकता? होइन, यो त 1 महिना अगाडिको कुरा हो। केन्द्रीय कमिटीको बैठक हामीले साउनको 4 गतेदेखि 7 गतेसम्म यहीँ बसेका थियौँ। त्यो बैठकमा आज भदौको हामी 8 गते छौँ। जस्ट 1 महिना अझ त्योभन्दा अगाडिदेखि भएको छलफल हो। त्यस कारणले त्यो एकदमै गलत कुरा हो। सुरुमा छलफल जेठ 2 मा फर्किएपछि सबै समस्या समाधान हुन्छ भन्ने थियो। त्यस पछाडि स्टेप अनेकौँ कुराहरू आए। ती सबै कुराहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढियो। जो एकता चाहनुहुन्थ्यो उहाँ कमान्डरको लागि 10 बुँदे पर्याप्त भयो। उहाँहरू एकतामा फर्किनुभयो। जसले कसमै खानु भएको थियो पार्टी विभाजनका लागि, त्यो कुनै कुराले पनि प्रभाव पार्न सक्दैन थियो। मैले भनिहालेँ। दोस्रो अध्यक्षको प्रस्ताव राख्दा समेत पनि हजुर होइन, त्यसो हुनको लागि त अहिले पनि के बिग्रिया छ र? बिग्रिया केही छ र? फर्केर आएर जिम्मेवारी लिनलाई त केही बिग्रिया छैन। तर विभाजनको निम्ति उहाँ कृत सङ्कल्पित हुनुहुन्छ। निश्चित उद्देश्यका निम्ति उहाँले आफूलाई त्यसमा चाहिँ समर्पित गर्नुभएको छ। समयक्रममा ती कुराहरू उजागर होलान्। मैले त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। बाटो नै अलग लिएर हिँड्न थालिसकेपछि त्यसमा धेरै टिका टिप्पणी गर्नु उचित पनि हुँदैन। तर एकताका निम्ति गरिएका यी हदैसम्मका प्रयासहरूलाई इतिहासले राम्रोसँग मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कन गरेर नै हिजो त आज बैठकमा सहभागी कमान्डरहरू र माधव कमान्डरको पनि बुझाइ त एउटै थियो नि त। तर उहाँहरू सबै कन्भिन्स हुने, माधव कमान्डर चाहिँ कन्भिन्स नहुनुपर्ने कारण के भन्दा उहाँलाई कुनै न कुनै हिसाबले एउटा समूहको अध्यक्ष बन्नु थियो।
र शेरबहादुर देउवाको सरकारमा सम्मिलित हुनु थियो। आफ्ना केही साथीहरूलाई त्यहाँ समावेश गराउनु थियो। त्यसमार्फत अरू के थप कुराहरू गर्नु थियो त्यो समयक्रममा खुल्ला। त्यसो भएको हुनाले चाहिँ उहाँलाई भित्तामा पुर्याइयो या एकताका प्रयास गरिएन भन्ने कुरा सर्वथा गलत हो। हस्, धन्यवाद। हस्, होइन, एकदम क्लियरै भयो त, त्यसमा धेरै नजाउँ न। हस् है त। एमाले स्थायी कमिटीको बैठक भर्खरै सफलतापूर्वक सम्पन्न भएको छ। आजको बैठकमा पार्टीभित्र उत्पन्न विभिन्न समस्याहरूका कारण लामो समय बैठकमा सहभागी हुन नसक्नुभएका स्थायी कमिटीका 10 जना कमरेडहरू समेत सहभागी भएर यो बैठक पार्टी एकताको बैठकको रूपमा, पार्टी एकताको सुदृढीकरणको एउटा विशेष बैठकको रूपमा सम्पन्न भएको छ। आजको बैठकमा मुख्यतया 3वटा कार्यसूचीहरू थिए हाम्रा सामु। ती कार्यसूचीहरू हामीले त्यसमा सघन छलफल गरेर महत्त्वपूर्ण निष्कर्षहरू निकालेका छौँ। आजको कार्यसूचीभित्र पहिलो विषय जुन 10 बुँदे प्रस्ताव कार्यदलले तयार गरेको थियो 2078 असार 27 गते, त्यसको कार्यान्वयनको विषयसँग सम्बन्धित थियो। त्यस सम्बन्धमा हामीले विभिन्न 8वटा निर्णयहरू गरेका छौँ। त्यसमध्ये पहिलो निर्णय छ पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई 2075 साल जेठ 2 गते पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिने, 10 बुँदे सहमतिलाई सन्दर्भ सामग्री 10 बुँदे प्रस्तावलाई सन्दर्भ सामग्रीका रूपमा मातहत कमिटी तथा पार्टी सदस्यहरू समक्ष प्रेषित गर्ने कार्यान्वयनको पहिलो निर्णय। दोस्रो, 10 बुँदे प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्याहरू समाधान गर्न केन्द्रीय कमिटीमा त्यसले 10% मनोनयन गर्ने पनि सुझाव दिएको छ। ती सदस्यहरू मनोनयन गर्न र केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिन र आवश्यकता अनुरूप पुनर्गठन गर्ने, गृह कार्य गर्ने एउटा कार्यदल बनाइएको छ। कार्यदलमा कमरेडहरू ईश्वर पोखरेल, भीम रावल, विष्णु पौडेल, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहनुभएको छ। 3, 2075 साल जेठ 2 गतेको सदस्यतालाई आधार मानेर पार्टी सदस्यता नवीकरण अगाडि बढाइनेछ। नवीकरणको क्रममा एकीकरणको क्रममा आबद्ध भएका सदस्यहरूको पनि नवीकरण गरिनेछ र 2075 साल जेठ 3 गतेपछि दिएका नयाँ सदस्यहरू, पार्टी सदस्यहरूको पनि नवीकरण 2078 साल असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। चौथो, पार्टीको विधान महाधिवेशन यही असोज 4, 5 र 6 गते काठमाडौँमा गर्ने र पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2078 साल मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ। विधान महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू उप छलफल गर्न स्थायी 2078 साल भदौ 25, 26 गते स्थायी कमिटी र 27, 28 गते केन्द्रीय कमिटीको बैठक समेत आयोजना गरिनेछन्। 5, पार्टीका स्थानीय कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशैभरि 2078 साल कार्तिक 6 गते वडा अधिवेशनहरू एकैचोटि एकै दिन र कार्तिक 9 गते पालिका वा सो सरहका कमिटीहरूको अधिवेशन गरिनेछ। 6, यो पार्टी एकताको र यो पछिल्लो हाम्रा निर्णयहरूको सन्देश सम्प्रेषित गर्नका लागि 2078 साल भदौ 16 देखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकहरूको उपस्थितिमा सबै जिल्लाहरूमा जिल्ला कार्यकर्ता बेलाहरू र जनसङ्गठनको केन्द्रीय कार्यकर्ता बेलाहरू आयोजना गरिनेछन्। पार्टी केन्द्रीय कमिटीको बैठक 78 साल
भदौ 10 गते काठमाडौँमा आयोजना हुनेछ र अघि पनि शेरबहादुर कमलले यहाँहरूलाई बताइसक्नु भएको छ। यस लगायतका अन्य निर्णयहरू र यस बिचमा हामीले गरेका निर्णयहरू र यसको दूरगामी प्रभाव र समसामयिक राजनीतिक प्रस्तावको बारेमा, राजनीतिक स्थितिको बारेमा पार्टीका दृष्टिकोणहरू प्रश्न पार्न भोलि पार्टी अध्यक्ष लगायत जिम्मेवार नेता कमान्डरको उपस्थितिमा यहीँ 11 बजे पत्रकार सम्मेलन गर्ने पनि निर्णय गरिएको छ। यो पहिलो मैले सकेकै छैन नातिनु न, यो एकदम ब्रेकिङ दिन आँटियो जस्तो भयो। दोस्रो हाम्रो एजेन्डा थियो पार्टी एकताका लागि आह्वान। हामीले पार्टी एकताका लागि एउटा आह्वान गर्ने प्रस्ताव पारित गरेका छौँ। यो पनि म यहाँलाई पढेर सुनाउँछु। पार्टी निर्माण, विस्तार र एकीकरण नेकपा एमालेको मूलभूत विशेषता हो। पार्टीमा कुनै पनि समस्या सृजना हुँदा अन्तर्पार्टी छलफलका माध्यमबाट समाधान खोज्ने र अझ उन्नत स्तरको एकता कायम गर्दै अघि बढ्ने यस पार्टीले विकास गरेको संस्कृति हो। विभिन्न समूहमा छरिएका वामपन्थीहरूलाई एकताको प्रवाहमा समेट्दै अगाडि बढ्ने सिलसिलामा नेकपा एमाले मुलुककै सबैभन्दा ठुलो राजनीतिक पार्टी, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनकै नेतृत्वदायी शक्ति बन्न पुगेको छ। संविधानको रक्षा र विकास, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको सम्वर्धन, राष्ट्रियताको संरक्षण, सामाजिक न्याय र समृद्धिको प्रत्याभूति तथा समाजवादको आधारभूमि निर्माण जस्ता मुलुकका सर्वाधिक महत्त्वपूर्ण कार्यभार आज यसै पार्टीको काँधमा छन्। वैचारिक रूपमा सुस्पष्ट र सङ्कल्पबद्ध, सङ्गठनात्मक रूपमा एकताबद्ध र कमरेडली समभावमा आबद्ध नेकपा एमालेबाट मात्रै यी ऐतिहासिक अभिवारहरू पुरा हुन सम्भव छ। तर विगत केही समय यता पार्टीभित्र देखा परेका समस्या, कटुता, अन्तर्विरोध र अस्वस्थताले पार्टीका नेता कार्यकर्ता, सदस्यहरू र यसप्रति भरोसा राख्ने आम जनसमुदायलाई चिन्तित तुल्याएको छ। परिवर्तनको संवाहक र जनतामा सर्वाधिक लोकप्रिय शक्ति विभाजित हुँदा राजनीतिक स्थायित्व र लोकतन्त्र, समृद्धि एवं सामाजिक न्यायको भविष्यमै सिर्जना हुन सक्ने दुष्परिणामको आशंकाले सिङ्गो राष्ट्र गम्भीर बनेको छ। नेकपा एमालेको एकता यस पार्टीका लाखौँ सदस्य र समर्थक शुभचिन्तकहरूको मात्रै होइन, आम जनता र देशकै चाहना हो। प्रतिक्रियावादी, पक्षगामीहरू र अस्थिरताका सम्वाहकहरूको चाहना भने यसको विभाजन र विखण्डन हो। यसका लागि उनीहरूका तर्फबाट भइरहेका षड्यन्त्र सबैका सामु स्पष्ट छन्। जीवन्त र लोकतान्त्रिक पार्टीभित्र समस्याहरू उत्पन्न हुनु, समस्यालाई हेर्ने दृष्टिकोणमा भिन्नता हुनु र कतिपय प्रश्नमा असहमति पैदा हुनु स्वाभाविकै हो। तर समस्याको विकल्प विग्रह होइन। त्यसरी नै भिन्नताको समाधान अन्तर्द्वन्द्व होइन। असहमतिको निष्कर्ष विभाजन त झन् हुँदै होइन। पार्टीको आन्तरिक जीवनमा उच्च लोकतान्त्रिक अभ्यास गर्दै आएको नेकपा एमालेभित्र समस्याको सकारात्मक समाधान खोज्ने, भिन्नतालाई उन्नत स्तरको एकतामा रूपान्तरित गर्ने र असहमतिहरूलाई स्वस्थ र रचनात्मक बहसका माध्यमबाट उच्च तहको सहमतिमा बदल्न सक्ने भरपर्दो आधार र सामर्थ्य विद्यमान छ। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, समाजवाद निर्माणको साझा सङ्कल्प र देश र जनताप्रतिको अविचलित निष्ठाका जगमा हामीले समाधान गर्न नसक्ने कुनै आन्तरिक समस्याहरू छैनन्। तसर्थ नेकपा एमालेबाट विभाजित भएर अलग्गै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमेडरलाई हामी आग्रह गर्छौँ, मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै, पार्टीका काँधमा उपस्थित ऐतिहासिक अभिवारप्रति सचेत रहँदै, असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल घरमा फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडरलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसअघिका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ। तसर्थ पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभचिन्तकहरू र आम जनसमुदायलाई पार्टीको एकता र अग्रगतिका निम्ति आफ्नो स्थानबाट अधिकतम योगदान गर्न आग्रह गर्दछौँ। असहमति प्रकट गर्दा मर्यादित, संयमित र राजनीतिक भाषा प्रयोग गर्न पनि आह्वान गर्दछौँ। र तेस्रो निर्णय थियो केन्द्रीय कमिटीको बैठक, जसको बारेमा मैले अघि सुनाएँ। 10 गते केन्द्रीय कमिटीको बैठक बस्नेछ। अब यहाँहरूको केही जिज्ञासाहरू छ भने यो प्रेस हामीले मैले रिलिज पनि गरिदिउँला गर्न चाहिँ फोटो लिनुभएको छ।